नमस्कार सबैजनालाई सेल्फ स्टडी एकाडेमीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। स्ट्याटिस्टिक्स र यससँग रिलेटेड प्रब्लमहरू र तिनीहरूको सल्युसन लिएर आउने क्रममा आज म नयाँ प्रब्लम लिएर फेरि उपस्थित भएको छु। आज भने मैले बिल्कुलै नयाँ टपिक मा आधारित रहेर यहाँ एउटा प्रब्लम प्रस्तुत गर्दैछु र त्यसको सल्युसन कसरी गर्ने म पुरा सल्युसन गरेर पनि देखाउने छु। आज मैले रोजेको टपिक छ टाइम सिरिज एनालाइसिस। टाइम सिरिज एनालाइसिस टाइममा डिपेन्ड गर्ने भेरिएबलको एनालाइसिस हो यो र टाइममा डिपेन्ड गर्ने भेरिएबलहरू कसरी चेन्ज हुन्छ त यसको कम्पोनेन्ट अफ टाइम सिरिज भन्छ यसलाई। कम्पोनेन्ट अफ टाइम सिरिजमा एउटा ट्रेन्ड छ, लङ टर्म भेरिएसन, ओभर लङ टाइम पिरियड भेरिएबल कसरी चेन्ज हुन्छ, इन्क्रिज हुँदै जान्छ भेरिएबल भ्यालु अथवा डिक्रिज हुँदै जान्छ अथवा कन्स्ट्यान्ट भइरहेको छ भनेको नट चेन्जको फर्ममा हुन्छ, के हुन्छ त्यो स्टडी गर्ने एउटा छ भने अर्को चाहिँ सर्ट टर्म भेरिएसन जसमा चाहिँ सिजनल भेरिएसन पर्छ, त्यसपछि साइक्लिक भेरिएसन र ऱ्यान्डम भेरिएसन भन्ने छ, इरेगुलर भेरिएसन। आज भने मैले ट्रेन्ड कसरी मेजर गर्ने त्यस विषयमा र ट्रेन्ड मेजर गर्ने डिफ्रेन्ट मेथडहरूमध्ये एउटा मेथडको बारेमा चाहिँ म आज यसलाई एक्सप्लेन गर्नेछु एउटा इक्जाम्पल लिएर। ट्रेन्ड मेजर गर्ने मेथडहरू डिफ्रेन्ट मेथडहरू छ, त्यसमा हामीले फर्स्टमा मेजरमेन्ट अफ ट्रेन्ड भनेको लङ टर्म भेरिएसन पनि भन्छौँ हामी। ट्रेन्डलाई के पनि भन्छ, लङ टर्म भेरिएसन। अब यो मेथडहरू चाहिँ के छ त यो ट्रेन्ड मेजर गर्ने मेथडहरू। ट्रेन्ड मेजर गर्ने मेथडहरू के छ त्यसलाई हेरौँ। मेथड्सहरूमा फर्स्टमा छ फ्री ह्यान्ड कर्व मेथड। फ्री ह्यान्ड कर्व मेथड ल यो चारवटा मेथडहरू। देयर आर 4 मेथड्स अफ मेजरिङ ट्रेन्ड। दे आर फ्री ह्यान्ड कर्व मेथड अफ सेमी एभरेज, next is method of moving average, and next is method of least square. A freehand curve method, this is very simple and flexible method, and it gives only the idea whether the trend is increasing or decreasing, but at what rate the trend is increasing or decreasing it can't measure. It differs from person to person. एउटा पर्सनले फ्री ह्यान्ड कर्व बनाएको छ भने त्यहाँबाट आउने रिजल्ट कन्क्लुजन र अर्कोले निकालेको कन्क्लुजन चाहिँ एक्ज्याक्टली सेम हुँदैन, केही न केही फरक पर्न जान्छ। फ्लेक्सिबल मेथड छ, त्यही भएर यसलाई त्यति धेरै युजमा ल्याइँदैन। मैले आज गर्ने भनेको मेथड अफ सेमी एभरेज। यो सेमी एभरेज मेथडको प्रब्लम चाहिँ म आज एउटा प्र्याक्टिकल एक्जाम्पल लिएर गर्न गइरहेको छु। क्वेसन यस्तो छ, apply the method of semi-average to determine the trend of the following data: year 1990 to 1995, and sales in per 1000 units 20, 24, 22, 30, 28 and 32. Then we have to find the trend. Especially there are 3 types of trends. We should know this. Either it is increasing trend or decreasing trend or no trend. If the value remains constant over a long time period, that such type of trend is called no trend. That is no trend if the variable doesn't change. Next is over long time period, if the variable value of variable goes on increasing tendency, then such trend is called
increasing trend, and likewise the decreasing trend. And we have to find whether increasing, decreasing, or no trend, what type of trend exists here. We have to find by the method of semi-average. And first of all, let's make a table regarding the question. First of all, given values what are given here, I list them in table. The table given in the question looks like this. Year or sales दिएको छ. Here are given two variables, one is year and another is sales. If the time variable is not given, such data, the information can't become the time series data. This is time series data. यो time series data किन हो भने one of the variable is year, एउटा time मा दिएको छ, year मा दिएको छ, र अर्को चाहिँ sales दिएको छ. Sales depends upon time. Time is always independent variable. Time independent variable हो भने sales चाहिँ के हो, time मा depend गर्ने dependent variable हो. And we have to find the trend by the method of semi-average. Semi-average भन्ने बित्तिकै how many items are here? 1 2 3 4 5 6 6 items. And we have to break down this data into two parts, two halves. दुईवटा equal आधा आधा गरेर यसलाई बाँड्नु पर्यो. Two halves means 6 items छ भने एक पार्टमा चाहिँ हामीले कतिवटा लेख्न सक्छौं? 3 र अर्को हाफमा चाहिँ 3. तीनवटा आइटम एक ठाउँमा एउटा ग्रुपमा बनाउने र तीनवटा आइटम अर्को ग्रुपमा बनाउने. बट वी कान्ट म्यानिपुलेट, रिअरेन्ज दिस डेटा. यसलाई हामीले रिअरेन्ज गर्न सक्दैनौँ. दिज आर गिभन अन द बेसिस अफ टाइम, इन्क्रिजिङ टाइमको बियर इन्क्रिजिङ अर्डरमा दिएको छ. हामीले फर्स्ट 3 सेल्स, यो टाइम 90 देखि 92 सम्मको सेल्सलाई एक ठाउँमा लेख्ने, 93 बाट 95 सम्मको सेल्सलाई अर्को ठाउँमा ग्रुपिङ गर्ने, र यहाँनिर चाहिँ हामीले सेमी टोटल भ्यालु कति छ त्यो फाइन्ड गरौँ. सेमी टोटल 20 24 र 22 यो तीनवटा एड गरौँ, कति हुन्छ? 66. त्यस्तै 30 28 32 टोटल सेमी, सेमी भनेको हाफ हो, अघि नै मैले भनिहालेँ. यो टोटल गरौँ कति हुन्छ? Now we have to find the semi average. These are semi totals. Semi means half. Semi average. Semi average means 66 is the total value of 20 24 22 तीनवटा आइटमहरुको टोटल हो यो. अब यसलाई एभरेज गर्ने हो भने 3 ले डिवाइड गर्नुपर्छ. 66 by 3 33 and this is 90 by 3 30. These are semi average. And semi average value, these are trend values. And we write this 66 and 90. यो 66 र 90 लाई हामीले कहाँ राख्छौं भन्दा ठीक बीचमा, सेन्टरमा. सेन्टरमा भन्ने हो भने यो भ्यालु चाहिँ कुन इयरको लागि हुन्छ? 91 को लागि, र यो चाहिँ 94 को लागि हुन्छ. यसरी सेमी एभरेज भ्यालु चाहिँ यो भयो. अब यसलाई ग्राफमा देखाउने भने कस्तो हुन जान्छ त? मैले यसलाई ग्राफ मैले एउटा टेन्टेटिभली यो रफ पेजमै एउटा ग्राफ जस्तो बनाउँछु. यसमा हेरौँ, एक्चुअल ग्राफमा बनाउँदा पनि हुन्छ. यसलाई इयर चाहिँ हामीले यता राख्छौँ एक्स एक्सिसमा, र सेल्स पर 1000 रुपीज भनेर, सरी युनिट 1000 युनिट हो. यसलाई चाहिँ वाइ एक्सिसमा राख्ने. यो वाइ एक्सिस भयो, यो चाहिँ एक्स एक्सिस भयो. एक्स एक्सिसमा इयरली राख्ने भने 1990 1991 1992 1993 1994 1995 and 1996. यो छैन, 95 सम्म दिएको छ. र माथि चाहिँ हामीले कतिसम्म राख्नुपर्ने छ? 32 सम्म जानुपर्छ माथि. त्यही भएर यसलाई चाहिँ हामी के गरौँ, यो चाहिँ फल्स बेसलाइन बनाएर यसरी फल्स बेसलाइन बनाऊ, र यहाँबाट चाहिँ हामी 2 को इन्टरभलमा गरौँ. 20
22, 24, 26, 28, 30, 32, 34 यसरी गरौँ। अब 1990 सँग रिलेटेड भ्यालु कति छ यसको एक्चुअल भ्यालु हेरौँ पहिला। फर्स्टमा हामीले ग्राफमा प्लट गर्दाखेरि यो एक्चुअल भ्यालु यो चाहिँ के हो, एक्चुअल भ्यालु हो यो। एक्चुअल भ्यालुलाई चाहिँ पहिला सुरुमा प्लट गरौँ। 1990 सँग रिलेटेड सेल्स चाहिँ कति छ, 1990 सँग 20 छ। 1990 को करेस्पोन्डिङ 20, 91 मा 24, 1991 सँग करेस्पोन्डिङ 24, 1992 सँग रिलेटेड चाहिँ भ्यालु कति छ, 1992 सँग 22 छ, 1992 सम्म चाहिँ 22, 1993 सँग 30 भनेको यहाँनिर भयो। 1994 मा चाहिँ 28 छ, 28 भनेको यहाँनिर भयो। त्यसपछि 1995 सँग 32 भनेको यहाँनिर भयो। ल अब यसलाई हामीले क्रमशः जोइन गरौँ। इयर वाइज यहाँ गयो, यहाँ यो भयो, यो चाहिँ के भयो, एक्चुअल डेटा चाहिँ यो भयो, एक्चुअल डेटा भयो। तर यो एक्चुअल डेटाबाट हामीले केही भन्न सकेनौँ, किनभने यो 1990 टु 91 मा जाँदाखेरि यो इन्क्रिजिङ अर्डरमा छ, 91 टु 92 को जाने भने फेरि डिक्रिज भएको छ, त्यसपछि फेरि डिक्रिज अनि फेरि इन्क्रिज, त्यसपछि फेरि डिक्रिज अनि फेरि इन्क्रिज भएको छ। इन्क्रिज डिक्रिज भइरहेको छ। त्यही भएर एक्चुअली यो ट्रेन्ड चाहिँ कस्तो छ भनेर यहाँ भन्न चाहिँ गाह्रो छ। तर ओभरअलमा चाहिँ 1990 देखि 1995 सम्म जाँदाखेरि यसको ट्रेन्ड टेन्डेन्सी हेर्ने हो भने कस्तो छ, इन्क्रिजिङ अर्डरमै जस्तो देखिएको छ है। केही वर्ष बिचमा डिक्रिज भए पनि इन्क्रिजिङ अर्डरमै जस्तो देखिन्छ। तर अब त्यो ट्रेन्ड लाइन कस्तो बन्छ त भनेर अब हामी यो जुन सेमी एभरेज मेथडबाट सेमी एभरेज भ्यालु आएको छ यी भ्यालुहरूलाई फेरि हामी ग्राफमा प्लट गर्छौँ। यो 33 भनेको कुन इयरको करेस्पोन्डिङ भ्यालु हो भनेर हेर्ने हो भने 1991, यो तीनवटा इयरको टोटल भ्यालु ठिक बिचमा राख्छौँ हामीले 91 मा। त्यो भएर यो चाहिँ 33 भयो। यो 33 भनेको कुन इयरको सेमी एभरेज भ्यालु हो भनेर हेर्ने हो भने 1991 को, 91 सँग चाहिँ करेस्पोन्डिङ भ्यालु चाहिँ कति भयो, 30 भयो। यो 66 divided by 3 it gives 22, its value is 22. So 22 is the corresponding value of 1991. So we have to plot this 22 against 1991. 91 सँग रिलेटेड भ्यालु चाहिँ कति रहेछ, 22, सेमी एभरेज भ्यालु चाहिँ 22 आयो। यसरी राख्ने 1991 को करेस्पोन्डिङ सेमी एभरेज भ्यालु चाहिँ 22 भयो। त्यसपछि 30 छ, यो 30 चाहिँ 1994 सँग करेस्पोन्डिङ हो। 1994 सँग करेस्पोन्डिङ भ्यालु चाहिँ कति रहेछ, 30 रहेछ। 30 भनेको यहाँनिर जाने भयो 30। यो दुईटा भ्यालुहरू अब यो सेमी एभरेज भ्यालुहरू हो। सेमी एभरेज भ्यालुलाई हामी के पनि भन्छौँ, ट्रेन्ड भ्यालु पनि भन्छौँ। यो ट्रेन्ड भ्यालु सेमी एभरेज भ्यालु सँग इक्वल हुन्छ, त्यही भ्यालु हो, सेम भ्यालु हो। अब यो दुईटा भ्यालुलाई हामी के गर्छौँ, एउटा स्ट्रेट लाइनले जोइन गर्छौँ यसरी। यसलाई हामीले एउटा स्केल लिएरै जोइन गर्छौँ है, स्केलले जोइन गर्ने हो। र यो लाइनलाई चाहिँ के भन्छ, ट्रेन्ड लाइन भन्छ। यो लाइनलाई ट्रेन्ड लाइन भन्छ। अब हेरौँ त यो ट्रेन्ड लाइन कस्तो छ, लेफ्ट टु राइट इन्क्रिजिङ अर्डरमा गएको छ। इन्क्रिजिङ अर्डरमा गएको छ भने यसरी इन्क्रिज भएको छ भने यो चाहिँ
इन्क्रिजिङ ट्रेन्ड भन्छ अथवा यसलाई राइजिङ ट्रेन्ड पनि भन्छ राइजिङ ट्रेन्ड अहिले चाहिँ के भयो यसरी हेर्दाखेरि राइजिङ ट्रेन्ड पनि देखिएको छ यो एक्चुअल डेटा राइजिङ फलिङको फर्ममा भए पनि फाइनली हेर्ने हो भने यो ट्रेन्ड लाइन कस्तो देखिएको छ राइजिङ अर्डरमा देखिएको छ इन्क्रिजिङ अर्डरमा देखिएको छ त्यही भएर there is increasing or rising trend there is increasing or rising trend ल यो ट्रेन्ड मेजर गर्ने सिम्पल मेथड सेमी एभरेज मेथड चाहिँ यो भयो अब यहाँनिर प्रब्लम के आउन सक्छ भने here we have only 6 items which is even number जोड संख्या हो so we can easily split it into two parts सेमी एभरेज गर्ने बेलामा एक साइडमा 3 वटा र अर्को साइडमा 3 वटा भ्यालु लिएर हामीले एभरेज गर्यौं सेमी एभरेज but in case of 7 items if the number of item is odd not the even then at that time we feel inconvenience a bit difficulty त्यहाँनिर हामी महसुस गर्छौं 7 आइटम भइदिएको भएदेखि के हुन्थ्यो होला त भन्दा के गर्छौं हामीले भन्दा 20 मा जस्तो 7 छ भने एक साइडमा 4 अर्को साइडमा 3 गर्यो भने इक्वल त भएन सेमी भन्न मिल्दैन त्यो भएर 20 को एउटा आइटमलाई हामीले छोड्दिन्छौं ठीक बीचमा एउटा आइटम हुन्छ त्यसलाई हामी छोड्दिन्छौं र बाँकी चाहिँ कति हुन्छ 6 हुन्छ एउटा बीचको आइटम छोड्ने बित्तिकै माथि 3 र तल पनि 3 हुन्छ तीन वटा आइटमहरु लिएर फेरि यसरी नै सेमी एभरेज गर्ने odd number of item दिएको केसमा मैले भनिहाले सेन्टरको मिडल भ्यालुलाई हामीले के गर्छौं छोड्दिन्छौं डिस्कार्ड गर्छौं र रिमेनिङ अपर 3 आइटम्स र लोअर 3 आइटम्स यो भनेको खाली 7 आइटमको केसमा मात्र हैन 8 9 आइटमहरु आयो भने पनि त्यही गर्ने बीचको छोड्ने माथि 4 तल 4 आइटमहरु आउँछ त्यसरी गर्ने ल आजको भिडियो कस्तो लाग्यो यदि मैले बनाएका भिडियोहरु यहाँलाई उपयोगी नै लागेका छन् भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ र भिडियोहरु शेयर लाइक र कमेन्ट गर्नुहुनेछ त्यही आशा लिएको छु थ्यांक यू